This is AP1 HD. Vivo presents Nepal Idol Season 5. Title sponsor Vivo V30 Series. Delight in every portrait. Powered by All Out Lamkuteko Yamaraz. Sanima Reliance Life Insurance. Khule Ra Jiyon. In association with Your Sunscreen Matra Hai Na Lagao Joy Papaya Sun Joy. Beautiful by nature. Energized by The Paiko Asli Energy Red Bull Asli Neros. Banking partner NIC Asia. Bank Pani, Sathi Pani, Ramro Pani, Hamro Pani. Hair color partner 10 guna badi aloe vera ko hair chaha. Yo color ma cha hair chaha. Transport partner Silk Transport. Cross-border connectivity. Beauty partner. Tapaiko sundar muhar ko suraksha kavach. N plus professional. Hair care partner. Shrike Jadi Buti Ayurvedic Hair Oil. 32 Jadi Buti Yukta. Hospitality partner. Hotel Paua. Jahabata Atithya ko suruwat huncha. Voting partner. Prabhu P. Abo Wallet Mobile Ma. Skin care partner. Skin Arts Aesthetics. Supported by Kid Clothing. Poicho Ketchup. Vase Pani Sahara Gaukei Khane Rahara. Communication partner Viber. Media partner Annapurna Post Rashtriya Dainik. The Annapurna Express Radio Annapurna 94 MHz. Exclusively marketed by Annapurna Broadcast Media Private Limited. खोजीमा काठमाडौँको व्यस्त सडकहरूबाट पूर्वको एजियन हाइवेको आरम्भ बिन्दुदेखि पश्चिमको एजियन हाइवेकै अन्तिम बिन्दुसम्म आइपुग्दा किलोमिटरका अनेकौँ माइल स्टोन हामीले पार लगाइसकेका छौँ। एकपटक फेरि नेपाली सङ्गीत र संस्कृतिका अनेकौँ विविधता हामीले साक्षात्कार गर्ने अवसर पाएका छौँ। शास्त्रीयताको छनकदेखि समसामायिकताको सुवाससम्म, भावुकताको बिम्बदेखि ऊर्जाको अनेकौँ उदाहरणले ओतप्रोत नयाँ आवाजहरू सिजन 5 जजहरू समक्ष प्रस्तुत भइरहेका छन्। बतास को भाका टिपी
सुरु गरौ अडिसन हामी पनि यसो गाउँदै थियौ. तपाईँको नाम? यसराज बिसी सर. हजुर, डोटीबाट? हजुर सर, डोटीबाट आया हुन. हजुर सर, सुनम. भैया गुडा लाग्या बम्बई जाने रेलगाडीका भैया गुडा लाग्या. ओहो, गुजबम्स आयो. अब छुटा लाग्या पहाडका डाँडा खोला. धोई दिन्या कोही छैन टोपी मैले धोती मैले धोई दिन्या कोही छैन रोई दिन्या कोही छैन परदेश मरन्याको यो एकदम मन पर्यो होइन. अब नेपाल आइडलमा यो पनि गाउनु पर्छ. अर्को किसिमको के आउँछ? तिमी मेरो पहिलो माया चाहिँदैन रु तिमीलाई सबै खुसी दिए पहिले मरु मेरो जिन्दगी बानी बस मेरो सानो मनमा सजाय राख तिमी मलाई तिम्रो मनको कुनामा मेरो जिन्दगी बानी बस मेरो सानो मनमा सजाय राख तिमी मलाई तिम्रो मनको कुनामा. कुनै पुरानो गीतहरू आउँछ? होइन, मलाई कस्तो लाग्छ भने सर, नेपाल आइडलको अडियन्स भनेको एकदमै वाइड रेन्जमा हुनुहुन्छ. उहाँले गाउनुभएको ठाडी भाका थियो होइन त्यो त्यो भाका चाहिँ जस्तो मैले चाहिँ कहिले पनि सुन्न पाइनँ कि. म म्युजिक क्षेत्रमा लागे पछाडि मात्र यो मैले सुन्न पाएँ. सो म जस्तो त धेरैजना हुनुहुन्छ होला होइन. सो मलाई के लाग्छ भने नवजीको हामीले यशको अस्ति यस्तै केही देउडा टाइपकै सुन्नु पर्ला कि सर. साह्रै साह्रै मिठो गाउनुभयो, साह्रै मिठो गाउनुभयो. सबै गीतलाई यति मिठो गाउने प्रयास गर्नु पर्यो, नभए यति गाए पनि एकदम राम्रो होइन. आफ्नो गीत तपाईँले आफ्नो ठाउँ बोकेर आउनु भएको छ, तपाईँलाई हामी फेरि बोकेर लान्छौँ. लेट्स सिंग अ ग्रुप सङ. सबैलाई आउने गीत के छ? लिरिक्स कर्ड हेर्दै हुनुहुन्छ अरे उहाँ. यसो गर्नु तपाईँ र म बाहिर जाऊँ, उतैतिर कर्ड हेरौँ ल, चटपट खाम अलिअलि हुँदैन. यहाँ हाम्रो खाम छ जस्तो लागेन मलाई. नारन
नेपाल आइडल सिजन 5 धनगढी अडिसनमा छौँ हामी. धनगढीबाट हाम्रो अपेक्षा पनि एकदमै उच्च छ, किनकि यो त्यही ठाउँ हो जहाँबाट हामीले नेपाल आइडल सिजन 2 विजेता अर्थात् रवि ओडलाई फेला पारेको थियो देशले. वेल, धनगढीबाट साङ्गीतिक रूपमा उच्च स्थान मात्र ओगट्ने होइन, हामीले यहाँबाट एन्टरटेन्मेन्टको डोज पनि हाई एक्सपेक्ट गरिरहेका छौँ, किनकि नरेश पातली, करिश्मा विष्ट त यहाँहरूले सम्झिनु नै भएको छ होला. वी आर सुपर एक्साइटेड, हेरौँ के कस्तो साथीहरू आउनुभयो. नमस्ते. क्यामराहरू, माइक, यही माइक दिउँ क्या हो? ए माइक छ. ओ ए स्ट्यान्ड माइक चाहिन्छ. होइन, स्टार्ट गरेको छैन भनेको. ए ऊ त्यहाँ बसेर गर्नुहोस् न, ऊ त्यो ठाउँमा. होइन कि ऊ त्यहाँ सेतो मार्क छ, त्यहाँ उभिदिनुहोस् न. ओ त्यहाँबाट स्टार्ट गर्नुहोस्. हेलो हेलो, भन्नुहोस् त. मेरो नाम झरना निरौला, म कञ्चनपुर पुनर्वासबाट आएको. आज हामीलाई के सुनाउनुहुन्छ झरनाजी? दोहरी. हस् हुन्छ, सुनौ. ओके. इन्दिरा म्याम के सारो लजाको, काली सर न्यू सर जन्म जाको, मिरमिरेको घाम मिरमिरेको घाम, लड्के जो बन तिम्रै हो रामाराम, टाटे मरी जाम. लय चेन्ज गर्नु मिल्छ? मिल्छ मिल्छ. बस्न मन थियो मलाई नि सहर, मलाई नि सहर, सहरले लैदियो रहर, बिन्ती मेरो कोटि कोटिमा. सबैजना ताली बजाउने होइन अनि यो स्केल पत्ता लागेन, उहाँको चेन्ज भएको भइछ. एक्चुअली यो नोट लिएर गाउनुहुन्छ? नोट कस्तो? यो नोट के, यो पिच. बेटा भयो आज यो साझैमा बस्छु म त सबैको माझमा, पछ्यौरी पछ्यौरी चातियो तिमीले तानेर, जस्तो लाग्यो मलाई. इच्छा कसरी लाग्यो? दोहोरी गाउने त मलाई धेरै सोख थियो, रहर्थ्यो सानैदेखि. सानो सानो कार्यक्रमदेखि माथि पुग्ने हो अनि होइन. ठिक छ, यो यो प्लेटफर्म भनेको सबैजनाको लागि हो. तपाईँलाई गीत गाउन एकदमै मन रहेछ होइन, तपाईँलाई अझ काठमाडौँ आएर गाउन मन रहेछ, यसरी नै प्रयास गर्दै गर्नुहोस् न. काठमाडौँ जानलाई के चाहिन्छ भन्नु त? अब सबभन्दा मेन भनेको पैसो, जुन तपाईँसँग छँदैछ अहिलेलाई होइन. हामी सबैजना तपाईँको लागि एकपल्ट फेरि तपाईँले भन्नु त खै ताली बजाएको भन्नुहोस् त. जे होस्, नेपाल आइडलको मञ्चसम्म आउने झरनाको इच्छा पुरा भएको छ. गाउनलाई त अरू सिजन पनि छँदैछन्. नमस्कार, मेरो नाम सागर सार्की, सु फ्याक्ट्रीमा सु मेकिङ गर्ने काम गर्दैछु. अहिले म यो काम बच्चीदेखि गर्दै आइरहेको हो, अहिले 8-9 वर्ष भयो. जुत्ताको फ्याक्ट्री चाहिँ पहिला हाम्रो अङ्कलकै थियो, यहीँबाट मैले सिकेको. अनि त्यसपछि अहिले अङ्कलले बेच्नुभयो अनि दाइको किन्नुभयो अनि दाइको अहिले काम गरिरहेको छु. अहिले हालमा मन्थली तपाईँको 10,000, 12,000, 8,000, 9,000 जति गरी आफ्नो हुन्छ, त्यसबाट नै मेरो म्युजिक सिक्नेको लागि अनि पैसाहरू आउँछ अनि त्यसले नै मलाई सजिलो बनाइरहेको छ. अहिले म साहित्य समाजमा म्युजिक सिकिरहेको छु. अहिले मलाई 1.5 वर्ष जति भइसकेको छ यो म्युजिक गरिरहेको.
अहिले म घरमा दिदी अनि हजुरआमा भाइहरू हुनुहुन्छ। ड्याडी मम्मी अहिले इन्डिया हुनुहुन्छ। अहिले 8-9 वर्ष भयो मम्मी ड्याडी जानुभएको। अनि टाइम टाइममा भेट्न आउनुहुन्छ 2-3 वर्षमा के गरेर। अब आमा बुवा त सँगै भएको राम्रो हुन्छ होइन, अब टाढा भएको कसरी राम्रो लाग्दैन। मेरो चाहिँ अब मम्मी ड्याडीलाई खुसी राख्ने अनि मम्मी ड्याडीलाई घरमै राख्ने मेरो ठुलो चाहना छ। र यस क्षेत्रमा मैले के गरेर आफ्नो मम्मी ड्याडीलाई पनि अनि आफैसँगै घरमा राख्नेछु नेपालमा। यो मन एक्लै गुनगुनाउँछ अतीतका दिनहरू कति तर्पे पर्खिरहे पर्खि तिमी आएनौ वेदनामा गीत कोरे पर्खि तिमी आएनौ वेदनामा गीत कोरे सुनिदेऊ यो गीत मेरो अमर हो। आफूले गाउने गीतको लिरिक्स चाहिँ राम्रोसँग सुन्नु पर्यो नि भाइ। सागरले सुधार्नुपर्ने कुरा एक दुईवटा छ, गीत गाउँदा धेरै जोसिनु पनि पर्दैन, धेरै थाक्नु पनि भएन, फेरि ठिक्क फ्लोमा गाउनु पर्यो होइन। तिमी आफै सुधारेर आउँछौ कि हामीसँग आएर सुधार्छौ? हजुर हो, हामीसँग आएर सुधार्छ। पालो पर्खाएका दृश्यहरू सबैतिर करिब करिब यस्तै हुन्छन्, तर यहाँ केही फरक छ। नमस्ते, म निकुञ्ज पनेरुवा तरियाबाट। म चाहिँ अडिसन हेर्न आएको अनि मेरो साथीहरूले चाहिँ म राम्रो गाउँछु भनेर मलाई जा कि जा भनेर, त्यसैले म अहिले अडिसन दिँदैछु। नमस्ते म्याम। नमस्ते सर। नमस्ते। ग्रुपमा के कोरस साइडमा हो? कोरसको लागि ल्याएको हो? हामी चाहिँ होइन, सिंगर उ हो। ए हो र ए हो र के बॉडीगार्डहरु हो? होइन साथी साथी हो। नाइ भनिरा थियो, डराइरा थियो अनि त्यसै हो र। ल ल यसो पहिले तिम्रोको सुन्नु त ल, तिम्रो सुन्नु पहिला ल ल। यहाँ आएपछि त गाउनु पर्छ। म सिंगर होइन। उतै पनि अब यहाँ आएपछि त गाउनु पर्छ। यहाँ के सोध्नु पर्थ्यो? पहिले पहिले सोध्नु पर्थ्यो। अब गाउन नगाइकन त जान पाउँदैन। हत्तेरिका कहाँ फसियो? माइ डिस्कसन सुरु। के चाहिँ गाउनु? ल प्रतिमले गाउँ त गाउनै पो पर्ने। सुम्पे हृदय तिमीलाई हृदय मेरो नतोडा, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोड। आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो। यो जीवन मात्रै होइन, अर्को जीवन पनि तिम्रै हो। ठीक छ, अब तिमीले 10-10 वटा गाउनु पर्छ एउटा भयो। कहाँ अब नेपाल आइडलमा कहाँ अर्को के हो? तपाईँ होइन, हाम्रो गाउन आउनु भएको चाहिँ पार्टिसिपेन्टको नाम के हो रे? हजुर, अब निकुञ्जले के गर्नु पर्यो भने साथीहरू धेरै डरायो होइन, साथीहरूलाई नडराउने गरी सपोर्ट गर्ने गरी गाउनु पर्यो।
चाहना मनमा उडाई ल्यायो कियाबारा मौसमले यो मनको कुरा चढे आँखैमा बिजलन कारैले यो पल पलको आवाज हो ठिक्दैनन् कोही यहाँ उडायो हावाले यो मन उडायो हावाले उडायो हावाले यो मन उडायो हावाले एउटा लाइन त बल्ल बल्ल गाए अब अर्को लाइन अर्कै सिजनमा पो सकिन्छ होला आधा मात्र गीत गाउनेलाई सेलेक्ट गर्नुहुन्छ कि हुँदैन ल भन त तिमीहरू दुईजनाले भन त ल भन त साथीहरू साथीहरूले भन त सपोर्टिङ रोलमा आउनु भयो सपोर्ट गर्ने साथीहरू भन त के आधा तिमीहरूले गाइदिने हो हैन फेरि आधा गाएर सेलेक्ट भयो भने आधी बाटोसम्म मात्र पुग्छ काठमाडौँ पुग्दैन फेरि हैन मलाई लाग्यो कि सिर्फ गाउने हो त्यसैले थोरै सिर्फ गाए बहुत राम्रो गाए है तिमीहरू कस्तो राम्रो फ्रेन्ड्स है तिमीहरू त यहाँ तिमीहरूले त यहाँ छ नि यहाँ सिङ्गिङ भन्दा नि फ्रेन्डसिप चाहिँ बहुत दरो देखायो है सिङ्गिङको लागि चाहिँ अलिक मेहनत गर्नुपर्छ तर साथीहरू त यस्तै रहनु कस्तो क्युट म पनि यसो साथी भएको भए म पनि आधा आधा मात्रै गीत गाउँथे ल सरी तै पनि एउटा लाइन त्यही गीत फेरि एकछिन सुनाएर जाऊ त ल चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले यो मनको कुरा चढे आँखैमा बिजलन कारैले यो पल पलको आवाज हो ठिक्दैनन् कोही यहाँ उडायो हावाले यो मन उडायो हावाले उडायो हावाले यो मन उडायो हावाले पछि अब नेपाल आइडलमा आउने बेलामा कम्प्लिट गीत सिकेर आउने है त हस् ल थ्याङ्क यू थ्याङ्क यू नमस्ते नमस्ते तपाईँको नाम मेरो नाम चाहिँ बिन्दु गुरुङ बिन्दु कहाँबाट महेन्द्रनगर महेन्द्रनगरबाट ओके सुनम बिन्दु तिमीले माया तिमीले माया तिम्रो नै माया लाग्दछ साईला सम्झन्छु चिन्चिन तिमीले माया नगरे पनि गर्छु म दिन्दिन तिमीले माया नगरे पनि गर्छु म दिन्दिन आज र मैले भातै र खायो ती हुन् त गाबाको ती माया गर्थ्यौ तिमीले साइला म जस्ती जावाको हिमाल चोली त्यो पल्ला पाटी देख्दछु कस्तो भएको छ भने एकदम क्लियर छ क्लिन छ टोन नोटहरू यताउता भएको छ कुनै कुनै नोटहरू चाहिँ अरू अरू पनि भएको छ त्यो सुन्दाखेरि नमिलेको हो गाउँदा होइन अर्को गीत एउटा एउटा सुन्ने हो तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा जान नदेऊ मलाई अब टाढा माया यो हो सझै
अझै गाडा तिम्रो मायाले धेर राख मेरो सिरानी होस् तिम्रो काखा। बिन्दुलाई अब अहिले भन्नु पर्दाखेरि एकदम राइट ट्र्याकमा छ चाहिँ भन्नु पर्छ है। लास्ट ट्राई एउटा ल ल ल कुन गाउने ल गुठालो जाँदा लाएको माया हितालो जाँदा भुलिछ भुखरा जाँदा गाएको माया काठमाडौँ जाँदा भुलिछ निष्ठोरी मायालो निष्ठोरी मायालो गाउ गाउ बाटो त टाढा थिएन तारा मन धेरै टाढा भएछ रोधीको रानो छोडेर मौरी रोधीको रानो छोडेर मौरी नौ डाँडा काटि गई छ निष्ठो। मलाई त राम्रो लाग्यो। ऊ अलि डराइरहेको छ। यतिसम्म गाउने सिङ्गर चाहिँ मेरो लागि सिङ्गर हो। मेरो लागि चाहिँ उसले अलिकति आफ्नो सस्टेन नोटहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। प्रमिस नै गर्नुपर्छ यहीँ। आई प्रमिस भन्नु पर्यो। आई प्रमिस। यस, त्यसो भए त ऊ जानुपर्छ। उसलाई अहिले धेरै कुरा सुन्नै मन छैन। नमस्ते। तपाईँको शुभ नाम? मेरो नाम प्रवेश सुनार। प्रवेश, प्रवेश कहाँबाट भाइ? यो यहीँ बौनिया कैलालीबाट सर। ए, तयारी गर्नु भएको छ? हजुर। ला सुनौ त। मर्न बरु गाह्रो हुन्न मर्न बरु गाह्रो हुन्न तिम्रो माया मर्नै सकिन तिम्रो माया मर्नै सकिन बसन्तको हरियाली फुलसँगै वैली जान्छ बसन्तको हरियाली फुलसँगै वैली जान्छ निलो भुइँको सेतो बादल हावासँगै उडी जान्छ। प्रवेश, तिम्रो स्वर एकदम राम्रो छ, गाएको पनि तिम्रो टेक्निकहरू पनि एकदम राम्रो छ, तर उसले ताल क्याच गर्न चाहिँ खोजिरहेछ है, क्याच गर्न खोजिरहेछ। मेबी नलेज अलिकति पुगेन अथवा प्र्याक्टिस पुगेन अथवा ताल के हो नै थाहा भएन होला है। ऊ आफै सुन रहेछ खास भन्ने हो भने अलि सुन चाहिँ हो, अब कसी कसी लाउन बाँकी रहेछ, कसी लाउन मात्र बाँकी हो। अर्को सुन्ने है सर। डी दो बाटोमा तिमी त कहाँ हराइदियो म भने चाहिँ अल्मलेर तिमीलाई त्यही पर्खिरहे तिमीले मलाई सोधा पनि सोधेनौ तिमीले मलाई कहिले पनि खोजेनौ
अब त आस पनि मरिसक्यो रहर हर मुटुबा त हटिसक्यो अब त आस पनि मरिसक्यो रहर हर मुटुबा हटिसक्यो किन हो किन यस्तै नै भयो प्रवेश अब तिमीलाई लानु छ नि मनसम्मलाई है यो लाग्ने कार्ड चाहिन्छ नि होइन सक्यो कि म पछाडि गाडीमा बसेर आइहाल्छु कार्ड हुन्छ नि त्यो एउटा गोल्डन टिकट के त्यो सक्यो रे तर तिम्रो लागि म जसरी हो भने निकाल्छु कि यो मेरो हातमा भिभो भी थर्टीको यो फोन आइसकेको छ तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ मार्केटमा यो उपलब्ध छ दिस फोन इज आउट इन द मार्केट अमेजिङ डिस्प्ले अमेजिङ डिजाइन क्यामेराको त कुरै नगरौँ सच अ लभली फोन मेरो हातमा आइसक्यो आइ एम सो ह्याप्पी तपाईँहरू भिभो डिलाइटफुल ब्रेक लिनुहोस् म चाहिँ अझ सेल्फी खिच्छु ए आवाजका नयाँ कोपिलाहरूले विभिन्न प्रकारका साङ्गीतिक शैली सिजन फाइभको मञ्चमा प्रस्तुत गरिरहेका छन् गलामा बसेको प्रत्येक सुर र तिनै सुरमा सजिने प्रत्येक गीतले उनीहरूको काठमाडौँसम्मको यात्रा निर्धारण गर्छ हेलो नमस्ते तपाईँको नाम गीत भनेको नि एउटा फिल गर्नु हो आफूमा भएको पीडाहरू देखाउनु जस्तो फिल लाग्छ मलाई चाहिँ मेरो नाम चाहिँ शर्मिला दमाई म चाहिँ अहिले चाहिँ धनगढी नै बस्छु अनि जन्मघर चाहिँ कालीकोट म चाहिँ अहिले ल पढिरहेको छु म चाहिँ 7 वर्षको थिएँ त्यो क्रममा चाहिँ मम्मी बित्छ त्यो शनिबारको दिन थियो बिहान चाहिँ ठ्याक्क के 9 बजे चाहिँ थाहा भयो क्या बुवा बितेको भनेर यसरी अब जब म स्कुलमा जान्छु नि कलेजमा जान्छु त्यो क्रममा कहिले कसो सरहरूले भन्नुहुन्छ क्या स्टोरी लेख होइन आमाको बारेमा यो भन्नु त्यतिखेर चाहिँ कास मेरो पनि आमा बुवा भइदिएको भए मैले पनि लेख्थेँ होला त्यस्तो फिल चाहिँ हुन्छ एक बिहान उठ्यो न आमालाई देखेँ न बुवालाई नै देखेँ अनि खोज्दै थिएँ बुवालाई र आमालाई कहाँ जानुभयो भनेर तर मैले भेटाइनँ कास होइन मम्मी भइदिएको भए होइन अहिले म नेपाल आइडल आइरहेको छु नि म कति ह्याप्पी हुन्थ्यो होला गीत कहिले गाउनु सुरु गरे गीत चाहिँ मैले सानैदेखि सानो बेलामा कसँग सिकेको आमासँग बुवासँग जस्तै हजुरहरूलाई नि हेरेर त्यही भएर नि सिकेको ठिक छ ल सुनौ त्यसो भए रामदीपुला तारानी बीतेकै ई बाजे बेटा हमारे तीतेकै रामदीपुला तारानी बीतेकै ई बाजे बेटा हमारे त एतिकै ई बाजे बेटा Oh, my God.
शर्मिला यो भाका ठिकै भयो, अलिअलि आवाजमा त्यो फ्लेक्सिबिलिटी अलिकति देखेन है। अर्को गीत पनि सुनौ न, खुलेर एकदम मजाले गाउनुस् त। ल ल चरीले त छाडेर गई गयो सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो। टोन एकदम एक्स्ट्रा छ है, अलिकति पोलिस सुनिएको छैन कि गीतहरू, नोट अलिकति यताउता भएको जस्तो होइन, अनि क्लियर सुनिएको छैन कि लय गीतको है, एकदम रिल्याक्स। फेरि गाउनु त एकपल्ट। सरीले त छाडेर गई गयो सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो। न त टुट्यो पराई भइगयो एउटा नाता मनमा चाहिँ रहिरह्यो, एउटा नाता मनमा चाहिँ रहिरह्यो। सँग सँगै हिँड्ने मान्छे भयो परपार, सँग सँगै हिँड्ने मान्छे भयो परपार। मनमा चाहिँ उसकै रूपा शर्मिला, तपाईँले के गर्नुपर्नेछ भने एक्चुली सुरमा गाउने प्र्याक्टिस गर्नुपर्नेछ, भनेको कुनै तानपुरा बजाएर अथवा कुनै इन्स्ट्रुमेन्टसँग है त्योसँग बसेर आवाजले मजाले माझ्नु पर्नेछ, किनभने तपाईँको आवाज एकदम ठिक छ, गायकी मात्रै नपुगेको आवाज चाहिँ युनिक पनि छन् पनि छ, तर अलिकति माझिएको छैन कि, त्यो मात्रै हो, त्यो माझिने के गर्नु पर्यो त्यसको लागि अलिक प्र्याक्टिस चाहियो। हस् हस्, आजलाई एकदम अब धन्यवाद मात्रै दिन सकियो बहिनीलाई। नमस्कार सर, के हो तपाईँको नाम? मेरो नाम निशा सुनार। निशा कहाँबाट? निशा म मालिक कैलालीदेखि, अतरिया कैलालीदेखि मालिका। हुन्छ सुनौ। टाढा पाखा छहराले तिम्रै गीत गाउँछ, टाढा पाखा छहराले तिम्रै गीत गाउँछ। ओ के भयो, कोसँग आएको तिमी? मेरो काका आउनु भएको छ। हजुर, काकासँग गाउने बोलाउने ल। ओहो नमस्कार काका, काका नभएको नगाउने रे भतिजीले। नमस्कार, मेरो नाम समीर सुनार। नमस्ते, मेरो नाम निशा सुनार। नेपाल आइडलमा चाहिँ अडिसन दिन म कान्छी अङ्कलसँग गइरहेको छु। छोरी चाहिँ हाम्रो सबैभन्दा ठुलो दाई दाजु हुनुहुन्छ, उहाँको जेठो छोरी हो। दुइटै अङ्कल गाउनुहुन्थ्यो, उहाँकै गीत सुनेर अनि मलाई गाउने इन्ट्रेस्ट जाग्यो। हामी अब एकअर्कामै सुधार्ने क्या, कसैको मिस्टेक भएपछि मेरो मिस्टेक भएपछि छोरीले भन्ने, अनि अब उसको मिस्टेक भएपछि मैले उसलाई सुधार्ने। अङ्कल सिलेक्ट भएपछि राम्रो भयो, मेरो त छ अझै आइडल दिने समय होइन, अब अङ्कलको अब लास्ट हो, र अङ्कल भए धेरै राम्रो। अब तिम्रो काका आइसक्यो, अब गाउने हो र सुनो। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ। ओ सताएर नजाऊ टाढा ए माया, तिम्रै लागि माए यो धरतीमा। निशालाई डरले एकदम रोकिरहेको छ है,
डरले एकदमै रुकिरहेको छ। मख परिपरि डराउने मान्छे फेरि फर्स्ट टाइम देखेँ मैले। ओ हाँसी पनि रहेछ, यस्तो क्युट पनि देखिरहेछ, फेरि कस्तो डराई पनि रहेछ। सबैजना त्यही हो सर। तपाईँले बाहिर राम्रो गाए पनि यहाँ राम्रो गाएन भने काम छैन है। काकाको सुनौ न एकचोटि, त्यसपछि फेरि सुनाउला हामी पतिजीमा। काकाको नाम नै सोधेको छैन। मेरो नाम समीर सुनार। समीरजी सुनौ। ओ के सन्देश बोकी ल्यायो ए बादल आकाश छोपी परदेशको गाउँ घरमा केही विपत्ति पर्यो कि केही विपत्ति पर्यो कि ओ के सन्देश बोकी ल्यायो ए बादल के भयो डराएर भतिजीलाई सपोर्ट हुन्छ भनेपछि काका नै डराएर कसरी भयो त यस्तो? अब यही गीत एकचोटि हाम्रो निशाको आवाजमा सुनौ न। के सन्देश बोकी ल्यायो ए बादल आकाश छोपी के सन्देश बोकिल्यायो। सुन्नुस्, गीत गाउनु भनेको नि गीत गाउनलाई त्यस्तो सिरियस पनि हुनु पर्दैन के, जस्तो आउँछ त्यस्तै गाउने। कहिले काहीँ राम्रो स्वरमाथि डर हाबी भइदिँदा पनि प्रस्तुति कैफियत पूर्ण हुने गर्दछ। जजहरूको प्रयास हात मिलाएर हुन्छ वा कुरा गरेर त्यो डर हटाउने पनि हुन्छ, किनकि राम्रो स्वर लुज गर्ने चाहना कसको पो हुन्छ र? हेरौँ यो प्रयासले कतिको काम गर्छ। के सन्देश बोकी ल्यायो ए बहिनी निशा समीर ये सन्देश बोकी ल्यायो ए बादल काका भतिजी, अब के गर्नु पर्यो भने आफूले अलिकति इन्हान्स गर्नु पर्यो, सुरमा अलिकति बस्नु पर्यो अनि टाइमिङको नलेज राख्नु पर्यो है। कलाकार चाहिँ हरेक पटक नयाँ नयाँ ठाउँमा नयाँ नयाँ इन्भाइरोमेन्टमा पर्फर्म गर्नुपर्ने हुन्छ नि त। सो कलाकारहरूको एउटा राम्रो क्वालिटी के हुन्छ भने उनीहरू झन् नयाँ इन्भाइरोमेन्टमा झन् धेरै एक्साइटेड हुन्छन् कि राम्रो पर्फर्मेन्स दिनको लागि। हजुरहरूले गाउनुको साथसाथै त्यो एउटा क्वालिटी पनि डेभलप गर्नुपर्ने हुन्छ। निशाको सुर एकदमै मलाई एकदम कस्तो एकदम इनोसेन्ट एकदम मन परिरहेछ मलाई। तर अब तालमै तिमी गाइरहेको छैन भने कसरी तिमीलाई मन लाने? तिम्रो फिनिसिङ अझै भए छैन कि। ल थ्याङ्क यू। हाई नमस्ते। नमस्ते। कस्तो जाडो धनगढी त? ठिक छ, तयारी राम्रो छ? हजुर राम्रो छ। तपाईँ के भाग लिन्छु मात्रै भनेर आउनुभएको हो कि सिजन 5 जित्छु भनेर आउनुभएको? सिजन 5 जित्ने गरेर नै आएको। के नाम हो? यसराज बिसी। नाम सम्झिनुहोस् है, यसराज बिसी। तपाईँले किन नेपाल आइडल सिजन 5 तपाईँले नै किन जित्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? सबै खाले जनर गाउन सक्ने हुनाले होला, अनि एकदमै एक्टिङ पनि राम्रो गर्ने हुनाले। सिङ्गिङ कम्पिटिसनमा एक्टिङ, त्यो पनि मेरो अगाडि? अर्को चाहिँ के भन्नु, ह्यान्डसम भावनाले जित्ने तर्खरमा तपाईँको एउटा मात्र कारण भ्यालिड देखेँ मैले, दुईवटा तयारी गर्दै गर्नुहोस् है त। अब अब अबको तयारी कस्तो छ तपाईँको? ठिकै ठिकै छ भनौँ। ठिकैले पुग्छ त सनम, एकचोटि फालिसक्नु भएको? त्यो त अब कोसिस गर्छु त्यहाँ आफ्नो बेस्ट दिन। अडिसन क्लियर गर्ने कोसिस हो तपाईँको? हजुर हजुर। त्यतिमै सीमित हो? होइन, अब हेरौँ, अब त्योभन्दा माथि पुग्यो भने त आफैले नै लक्की ठान्छु नि। गुड लक सनम, अब तपाईँलाई त अनुभव ए ह्यान्ड सेक गर्न खोज्नु भएको हो।
नमस्ते म्याम, नमस्ते सर। सनम सनम परियार हो। ओ सनम सनम कहाँ बाट? म डोटी। सुनम सर एफ दिनु सर। हिउँचुलीमा हिउँ बग्यो, खोलामा पानी। हिउँचुलीमा हिउँ बग्यो, खोलामा पानी। आउन मेरो छेउ बस मेरी जिन्दगानी, माया मेरी मन की रानी। माझी दाइले जालै हान्यो, जालै भरि माछा। माझी दाइले जालै हान्यो, जालै भरि माछा। सुन चाँदै भन्नु मात्रै ठुलो रहेछ माया, ओहो ठुलो रहेछ माया। अनारका दाना खोला इसाराले बोला, अनारका दाना खोला इसाराले बोला। बास कहाँ मागु मैले, मनको ढोका खोला, माया मनको ढोका खोला। एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो सनम, छपक्कै। के भन्छ, राम्रो राम्रो गाउने आइरहनु भएको छ। माइ गॉड, म पहिला पनि आएको थिएँ, आउनु भएको थियो सीजन 3 मा। ए सिलेक्ट भएको थियो पहिला, सिलेक्ट हुनु भएको थियो हजुर, पहिला पनि सिलेक्ट हुनु भएको थियो रे। तिमलाई चाहिँ यहाँबाट है त्यही आएर दिनु पर्छ हजुर। थैंक यू सर। नौलो छ यो आभास, नया लाग्छ यो मौसम। सुस्तरी एकदम, म नआउने पक्षमा त खासमा म अलिक त्यस्तो टेन्सनमा थिएँ। उहाँले नै अब जानुपर्छ भनेर म त्यो काम नै छोडेर नै आएको कि, उहाँले उहाँले नै भन्दाखेरि क्रेडिट चाहिँ उहाँलाई जान्छ खासमा। कुलाको आशीर्वाद लिएर आएको छु, बुवा मम्मीको आशीर्वाद लिएर आएको छु। एक्साइटेड पनि छु, तर एक्साइटेड भन्दा चाहिँ अझै बढी नर्भस छु। म त पुरै एक्साइटेड हो क्या, म त पुरै फर्ममा आएको छु कि म त। नमस्कार नमस्कार। इन्दिरा म्यामको कति राम्रो सिल्की सिल्की बाल, इन्दिरा म्यामको कति राम्रो सिल्की सिल्की बाल। हर्लकै बढेका तमी क्या मिठो छ चाल, होइ राईजुमा जुमा कामस क्या कि छ हो, राईजुमा राईजुमा जुमा कामस क्या कि छ हो, राईजुमा। दिनमा पढ्छु राति गाउँदै चित्र कोर्ने काम, दिनमा पढ्दै राति मैले चित्र कोर्ने काम। दिनमा पढ्दै राति कोर्ने गर्ने गर्छु चित्र, हजुरहरू जस्तो मैले आज पाए मित्र कठै। राईजुमा झुमा क्यामस क्या कि छ हो, राईजुमा राईजुमा झुमा क्यामस क्या कि छ हो, राईजुमा। तपाईँको दुईटा आर्टलाई कम्पेयर गर्दा है अहिलेको समयमा यो चाहिँ बेटर छ? ओहो नमस्कार बहिनी। ल बहिनीको शुभ नाम भन्नुहोस् न। सुनिता चौधरी। ल सुन त्यसो भए। हिमालयलाई ढाक्यो कान्छ हिउँको पछ्यौरीले, पिरतीको भाका बोल्छ
फुला मंजारीले फुला मंजारीले हिमालयलाई ढाक्यो कान्छ हिउँको पछ्यौरीले बिरातीको भाक बोल्छ फुला मंजारीले फुला मंजारीले फुला मंजारीले फुला मंजारीले मजा आयो याओ लो बहिनी नमस्ते नमस्ते सर के छ तपाईको हालखबर ठीक छ सर हजुरको म त गजब छु तपाईको शुभ नाम मेरो नाम दिपेन्द्र तिखादारी हजुर म चाहिँ टिकापुर कैलालीबाट आएको हजुर हजुर के तयारी गर्नु भएको छ एफ एफ दिनु हजुर एफ दिनु त त्यहाँ हिमालय हिउँ पडी गयो काछै डाफ्या चरी बसी गयो कलिको माया न छुटी म्या गरी डोली चढाइ लै जाने सुरा घर म तेरो जीवनको साथी सुवा जान माने डर रूपै रहेछ चन्द्र जसो सुवा जो बजाने राम्रो मनले सोच्याका जसो सुवा जोडिदिले हाम ए चुम्बा हुइ चम्पा चम्पा कबर आउने आया हुइ चम्पा हुइ चम्पा चम्पा कबर आउने आया हुइ चम्पा खेलौँला देउडा चैतली मिलाइ देसुवा बैतली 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 मिलाइ देसुवा बैतली हेलो नमस्ते नमस्ते हजुरको शुभ नाम सरस्वती कुवर सरस्वती जी कहाँबाट आउनुभयो धनगढी धनगढीबाटै हो के गर्दै हुनुहुन्छ तपाईँ अहिले प्लस टू दिएर अहिले अब ब्याचलर जोइन हुन्छु हो गीत सङ्गीत पनि सिक्दै हुनुहुन्छ कि गीत सङ्गीत चाहिँ सिकेको छैन हजुर तर युट्युबमा हेरेर अनि सुनौँ है त सरस्वती बढी आयो जिन्दगीमा कसरी हो तर्नु के को पिला फुल यहाँ न फुले रै झर्नु बरु ठुला ठुला बरु ठुला ठुला दुःखहरू पर्नु जन्म दिने आमा कहिले न मर्नु जन्म दिने आमा कहिले न मर्नु तर मलाई चाहिँ नि अलिकति म पुगे छैन जस्तो लाग्छ है फ्रेङ्कली भन्दाखेरि है मेहनत चाहिँ गर होइन अब सिक्छु अझै Oh,
तिमी अनि मेरो त्यही एउटै कुरा लाज नमानी बोल जीवनको भाका तिमीलाई नै चाल छैन खै के भन्छौ मलाई संसार छोडी आयो मेरो सिरी मसिरी बतासै चलो सुशील मिठो धुन चाँदनी रङ्ग पोखेर छायो धरती मेर जुन गाउनको लागि ओहो नि हेलो म्याम हजुरको नाम प्रेरणा विशी कहाँबाट प्रेरणा अत्तरिया कैलाली गर्दै कञ्चनपुर प्रेरणा के गर्नुहुन्छ म्युजिक बाहेक चाहिँ फर्स्ट इयर बिबिएस पढिरहेको छु कम्प्युटर सिकिरहेको छु अनि बिजनेसमा चाहिँ बुवालाई सघाइरहेको छु बुवाले के गर्नुहुन्छ पहिला अटो चलाउनुहुन्थ्यो अहिले चाहिँ अहिले सानो सानो प्रिन्टरको स्टिकरको बिजनेस छ मेरो परिवारले पनि भन्छ अब मेरो छोरो जन्मदाखेरि म सायद त्यति खुसी भएन तर छोरी भइसकेपछि मैले एकदम खुसी भएको थिएँ छोरी भएछ भने चाहिँ पुरा सुरतमा पार्टी खिलाएर रहेछ छोरीलाई एकदम साथ दिन सकोस् ताकि उहाँले पनि छोरा जस्तै छोराभन्दा पनि राम्रो गर्न सकोस् हिजो मलाई बारम्बार उठाइराख्नु भएको छ यी चाहिँ मेरो मम्मी हुन् अनि यो चाहिँ म मेरो मम्मी चाहिँ हाउस वाइफ हुन् सबैले भन्छन् माई मम्मी इज द बेस्ट बट आई मिन इट हेर्नु न इजन्ट सी ब्युटिफुल एन्ड क्युट यिनी हुन् मेरो बाबा दीपक विश्वकर्मा एउटा अटो चालक 2 साल अगाडि एक्सिडेन्ट भएको थियो बट मेरो बाबाले हार खानु भएन हि इज आवर सुपर हिरो मेरो नाम प्रेरणा विशी म चाहिँ सुदूरपश्चिम कञ्चनपुरको सानो गाउँ मौरीफाटाबाट अनि यो चाहिँ मेरो घर हो मेरो फ्यामिली मेरो प्राण हो म चाहिँ अहिले फर्स्ट इयर बिबिएस पढ्दैछु सङ्गीत चाहिँ मेरो लागि एउटा शान्तिको स्रोत हो म चाहिँ सङ्गीतबाट धेरै कुराहरू सिकिरहन्छु फिल गर्छु सङ्गीतलाई मेरो सपना चाहिँ ठुलो सिङ्गर बनिने नेपालको मात्र नभएर वर्ल्डको ठुलो सिङ्गर भएर सबै वरिपरि मेरो फ्यान हो सबैको मुखमा चाहिँ मेरो गीत झुन्नियोस् कि त्यस्तो म चाहन्छु ल बहिनी अब सुन्ने मन किन रुन्छ यो मन एक्लै हुँदा त झन् रोइदिन्छ यो मन रहर उडी जाने रहर आकाश सुने रहर त्यो बादलमा तर डर किन लाग्छ मलाई डर हर दिन हर किन लाग्छ यो डर यो मन भुइँमा खोसी लिन्छ सबले टेकिदिन्छ सम्हालिन खोज्दा यो मन एक्लै रोइदिन्छ
अनि हाँसिदिन्छ आफैलाई हेर्दै मन तर किन मलाई मात्र यस्तो भएको जस्तो लाग्छ हर पाइला सर्न खोज्दा आफै बेलाएको जस्तो लाग्छ तर के गरौँ म तर के गरौँ म मन किन रुन्छ यो मन एक्लै हुँदा त झन् रोइदिन्छ यो मन रहर उडी जाने रहर आकाश सुनेर हर त्यो बादलमा तर डर किन लाग्छ मलाई डर हर दिन हर पल किन लाग्छ यो डर यो मन I love you too, ma'am. You are a natural. Yaha aera hamile yo prakar ko strong, open, powerful voice chai paunchau hola ra jasto lagthyo hai. Tara I was wrong. Ekdamai. Thank you so much, ma'am. Mero tarfabata it's a yes. Thank you, ma'am. एकछिन उता फर्किनु पर्यो भने जज इन्दिराको जोरदार यसले जज कालीलाई कुर्सीबाट उठ्न बाध्य बनायो विमर्श अनि छलफलमा केही बेर जजहरू व्यस्त भए गोल्डन टिकटका लागि ल यता फर्क के सुन्यो पक्का हो केही सुनेन म एउटा कुरा भन्छु तिमीले अब अझै मेहनत धेरै गर्नुपर्छ आजलाई चाहिँ नि तिमीले यो माइक लिएर र यस प्रकार नेपाल आइडल सिजन 5 आफ्नो पहिलो गोल्डन माइक्रोफोन विजेता प्राप्त गर्यो अत्तरिया अडिसनमा प्रिना बीसी खुसियालीका अनेक स्वरूप हुन्छन् प्रिनालाई आज प्राप्त गोल्डन माइक्रोफोनको खुसियाली उनी उनको परिवार रिमा र सङ्गीतका अन्य साधक सबैको भएको छ यो पहिलो गोल्डन माइक धनगढीले प्राप्त गरेको छ साथै हाम्रा जजहरूको पनि अभि कस्तो हल्ला गरे भित्रसम्म सुन्ने छ मैले सरहरूलाई भनिरहेको थिएँ धनगढीमा महोत्सवहरू पनि हुन्छ नि त एकदम ठुल्ठुलो होइन यहाँको म्युजिक सिन एकदमै राम्रो छ हजुरहरूलाई थाहा हुन्छ भनेर भन्दै थिएँ नभन्दै हाम्रो पहिलो गोल्डन माइक विनर हुनुहुन्छ प्रेरणा म त सरहरू कहाँ जानुभयो भनेर यसो एक्लै भइरहेको भित्र ल ल बधाई छ ल ल ल सबैको छोरी एकदम हिरा छ हिरा सर ल यो खुसियालीको सङ्खनाद नेपाल आइडल सिजन 5 निकै अगाडिसम्म निरन्तर रहोस् यही कामना
Vivo presents Nepal Idol Season 5. Title sponsor Vivo V30 Series. Delight in every portrait. Powered by All Out Lamkuteko Yamaraz. Sanima Reliance Life Insurance. Khulera Jiyau. In association with Your Sunscreen Matra Hai Na Lagau Joy Papaya Sun Joy. Beautiful by nature. Energized by The Paiko Asli Energy Red Bull Asli Neroz. Banking partner NIC Asia. Bank Pani, Sathi Pani, Ramro Pani, Hamro Pani. Hair color partner 10 guna badi aloe vera ko hair chaha. Yo color ma cha hair chaha. Transport partner Silk Transport. Cross-border connectivity. Beauty partner. Tapaiko sundar muhar ko suraksha kavach. N Plus Professional. Hair care partner. Shri Kee Jadi Buti Ayurvedic Hair Oil. 32 Jadi Buti Yukta. Hospitality partner. Hotel Paua. Jahabata Atithya ko suruat huncha. Voting partner. Prabhu P. Abo Wallet Mobile Ma. Skin care partner. Skin Arts Aesthetics. Supported by Kid Clothing. Poicho Ketchup. Vase Pani Sahara. Gau Kei Khane Rahara. Communication partner Viber. Media partner Annapurna Post Rashtriya Dainik. The Annapurna Express. Radio Annapurna 94 MHz. Exclusively marketed by Annapurna Broadcast Media Private Limited.